Money, bro. Yeah, I'm looking at the bank statements. I do not want to judge. Yeah, nuts for my gang. Give me just a stamp. Cover on my chain. जसको थोपडा हेर्दा गफाड्ने ठग्ने जस्तो देखिन्छ त्यसैले अरूलाई गफाडि हेर्न जता नि ठिक्क पारेको मोराले ल ल तिमीहरू दुईजना बसेर गफ गर्दै गर म चिया बनाएर ल्याउँछु है झन् काममा पनि फुल टाइम हानिदिएको छु सोल्टी पैसा त माल हो क्या तिमी कस्तो कुरा गर्छ भने ए जाम बरु कि त केएफसी कि त म्याकडोनल्ड्सतिर गइदिउँ सोल्टी आज मज गरौँ जाम सोल्टी जानुपर्छ अब चाहिँ रमाइलो गर्नुपर्छ होइन आज तिमी चिन्तै नगर क्या तिम्रो सोल्टीसँग मस्त पैसा छ क्या मोज गर्नुपर्छ है हो ठिक छ नि हो यसलाई पैसा छ भने धाक त लगाइहालिदियो तर वालेट नै पनि ल्याउनु बिर्सेछ त धाक लगाउने लगाइहालिदियो अब के भन्ने होला खै आइडिया ए अनि सोल्टी त्यो केएफसी कि त म्याकडोनल्ड्समा त चिकनहरू मिसाएको हुन्छ है के भन्छ यसले ल सोल्टी मलाई त बल्ल याद आयो नि त म त भेजिटेरियन हो नि यहाँबाट म घर जान्छु ठिस मान्छे रहेछ यार यो मान्छे त ठिस यस्ताको सङ्गत गरेर नै केही काम होला धन्दै मिल्न नभएको नि मेरो अब चाहिँ फ्रिजमा के छ जान्छ खानुपर्छ चिकन A few moments later. This gentleman with a blue shirt realized that he left his phones on his friend's house and he's on his way back to get the phone. ढोका खोल्दैन त योले. ए ढोका त खुलै पो रहेछ. आइ त अन्त भेजिटेरियन हुँ भने हैन सर. कस्तो खालको भेजिटेरियन होस् त? म चाहिँ भेजिटेबल खाने बेला मात्र भेजिटेरियन हो. मेरो साथी यो कोअपरेटिभबाट हामी घर जानलाई लेफ्ट जाने कि राइट जाने अरे रेडलाई छक्क रोक्नु रोक्नु